यो हो दमक। पूर्वी नेपालको झापा जिल्लामा रहेको एक ऐतिहासिक सहर, यो सहर एक समयमा पूर्वी नेपालको आर्थिक राजधानी थियो। दमक पछिल्लो केही वर्षदेखि धेरै नै समाचारमा आउने गरेको छ। दमकदेखि लगभग 10 किलोमिटर दक्षिणमा रतुवा बगरमा एक औद्योगिक पार्कको निर्माण हुने भएको छ। गत फागुन 4 मा उद्घाटन भएको यो औद्योगिक पार्क निकै नै भव्य हुनेछ। प्रारम्भिक अध्ययनले देखाए अनुसार यस आयोजनाको निर्माणमा 3 खर्ब 33 अर्ब लाग्ने देखिएको थियो। यो औद्योगिक पार्क करिब 1500 हेक्टर जमिनमा हुनेछ। यसैगरी यो हो ग्याल्चोक र सलाङ गाउँहरू, गोर्खा र धादिङ जिल्लामा रहेको 2 सानो गाउँहरू। यहाँ बुढी गण्डकी जलविद्युत आयोजनाको निर्माण हुने भएको छ। बुढी गण्डकी जलविद्युत आयोजनामा एक बाँधको निर्माण हुने भएको छ, जसको उचाइ 225 मिटर हुनेछ। यस आयोजनाको निर्माण गर्न भने 3 खर्ब 21 अर्ब लाग्नेछ। यो हो बेलापुर, सुदूरपश्चिममा रहेको अर्को सानो गाउँ। यहाँ पनि पश्चिम सेती बाँधको निर्माण हुन सक्छ। यो बाँधको निर्माण भयो भने यस बाँधको उचाइ 195 मिटर हुनेछ भने यस बाँधको लागत लगभग 2 खर्ब 14 अर्ब हुनेछ। यसै गरी यो हो पोखरा, पश्चिम नेपालको सबैभन्दा ठुलो सहर र नेपालको पर्यटकीय राजधानी। पोखरा सहरमा हाल पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण भइरहेको छ। 2073 वैशाख 1 मा यस अन्तर्राष्ट्रिय विमानस्थलको शिलान्यास भएको थियो। करिब 158 हेक्टरमा फैलिएको यस अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणमा लगभग 22 अर्ब खर्च हुनेछ। यो हो काठमाडौँ, नेपालको राष्ट्रिय राजधानी र सबैभन्दा ठुलो सहर। काठमाडौँ सहरभित्रको यो हो दरबार हाई स्कुल। दरबार हाई स्कुलको हालै मात्र पुननिर्माण पुरा भएको छ। यस स्कुलको पुननिर्माण गर्न लगभग 85 करोड खर्च भएको थियो। यो काठमाडौँको अर्को चर्चित आयोजना कलङ्की अन्डरपास हो। यस आयोजनाको निर्माणमा 5 अर्ब 13 करोड खर्च भएको थियो। म अहिले यो सबै आयोजनाको किन चर्चा गर्दैछु त, यी सबै आयोजना बीच एउटा समान कुरा रहेको छ। China. Chinese government. Belt and Road Initiative. China and India. China's rise has been something of a miracle. The latest target could be Afghanistan. And the influence is so much that even the signboards are here are in English and in Chinese. चीन, यी सबै आयोजनामा लगानी चीनले गरिरहेको छ। तर किन चीनले नेपालमा यति धेरै लगानी गरिरहेको छ त? पहिले थोरै मात्र लगानी गर्ने चीनले हाल किन यति धेरै लगानी गर्छ? अब त्यसै कुराको चर्चा गरौँ। चीन, विश्वको एक निकै नै विवादित मुलुक। एसियाको पूर्वी भागमा रहेको चीन क्षेत्रफलको हिसाबले विश्वको 4थो ठुलो देश हो भने जनसङ्ख्याको हिसाबले सबैभन्दा ठुलो। चीनको जनसङ्ख्या 1 अर्ब 40 करोड रहेको छ। चीन पछिल्लो केही समयमा निकै नै धनी हुँदै गएको छ, जसको कारणले नै चीनले धेरै देशमा ठुलो ठुलो लगानी गर्न सुरु गरेको छ। तर केही दशक अघिसम्म विश्वको सबैभन्दा गरिब देशमा पर्ने चीन यति धनी कसरी भयो त? यो कुरा बुझ्न चीनको इतिहासको थोरै चर्चा गरौँ। चीन इतिहासको लामो समयदेखि नै एक निकै नै प्रभावकारी देश थियो। त्यसबेला पनि चीन र भारत विश्व शक्तिको केन्द्र थिए। चीनले विश्वलाई धेरै यस्तो कुराहरू दिएको छ, जसको हाल पनि दैनिक रूपमा प्रयोग हुने गरेको छ। यसरी चीन इतिहासको लामो समयदेखि नै निकै नै प्रभावकारी र शक्तिशाली देशको रूपमा रह्यो। तर सन् 1839 सन् 1949 विभिन्न पश्चिमी देशहरूसँग चीनले धेरै नै युद्धहरू हारेको थियो। त्यसैपछि नै चीन कम शक्तिशाली हुँदै गयो। तर सन् 1927 चिनिया गृहयुद्ध सुरु भएको थियो, जसको अन्त्य सन् 1949 मात्र भएको थियो। त्यसैपछि चीनमा एक पार्टी सिस्टमको सुरुवात भएको थियो। तर जब चीनमा गृहयुद्ध सकियो, चीन निकै नै गरिब भइसकेको थियो। सन् 1958 चीनको सबै जमिनलाई राष्ट्रियकरण गरेपछि चीनमा अनिकालको सुरुवात भएको थियो। त्यसबेला नै 1.5 करोड 50 लाख चिनियाहरूको मृत्यु अनिकालको कारण भएको थियो। अनिकालको 3 दशकसम्म चीन निकै नै गरिब रह्यो भने चीनका जनता पनि निकै नै गरिब थिए। तर सन् 1990 धेरै कुराहरू परिवर्तन हुन लागेका थिए। सन् 1990 चीनको अर्थतन्त्र 383 बिलियन अमेरिकी डलरको रहेको थियो। तुलना गर्ने हो भने त्यसबेला भारतको अर्थतन्त्र 321 बिलियन अमेरिकी डलरको रहेको थियो।
तर 30 वर्षपछि सन् 2020 भारतको अर्थतन्त्र 2.8 ट्रिलियन अमेरिकी डलरको रहेको छ भने चीनको अर्थतन्त्र 14.3 ट्रिलियन अमेरिकी डलरको रहेको छ भारतभन्दा 5 गुणा धेरै पछिल्लो 30 वर्षमा चीनले यस्तो के गर्यो कि केही दशक अघिसम्म विश्वको सबैभन्दा गरिब देशमा पर्ने चीन हाल विश्वको दोस्रो ठुलो अर्थतन्त्र हो अब त्यसै कुराको चर्चा गरौँ चीनका प्रथम राष्ट्रपति माओ जेदोङ सन् 1976 चीनका राष्ट्रपति रहेका थिए माओको कार्यकालभरि चीनको अर्थतन्त्र त्यति ठुलो हुन सकेन तर माओको निधनपछि डेङ जाओपिङले अर्थतन्त्र बदलिन थाले जुन जमिनलाई राष्ट्रियकरण गरेर चीनमा अनेकाल आएको थियो त्यही जमिनलाई फेरि फिर्ता दिएर डेङले अर्थतन्त्रमा परिवर्तन ल्याउन सुरु गरेका थिए सन् 1979 चीनले विदेशी लगानीको लागि ढोका खोल्यो जसपछि चीनमा रहेका सस्तो कामदारको लागि धेरै नै अमेरिकन कम्पनीको फ्याक्ट्रीहरू चीनमा बनाइएको थियो तपाईँहरूलाई गेमिङमा इन्ट्रेस्ट रहेको छ भने इरेङ्गलाइजर च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला लिङ्क डिस्क्रिप्सनमा हुनेछ सन् 1990 दशकपछि नै चीनको अर्थतन्त्र धेरै छिटो गतिमा बढ्न थालेको थियो चीनले सन् 2001 विश्व व्यापार सङ्गठनको पनि सदस्यता पाएको थियो यसरी नै डेङको विभिन्न आर्थिक सुधार र चीनको ठुलो लेबर फोर्सको कारणले चीन धनी हुँदै गयो यसबाहेक पनि अन्य धेरै कारणहरू रहेका छन् तर हाम्रो यो भिडियो लामो हुने हुँदा हामी त्यसबारेमा चर्चा गर्ने छैनौँ यसरी नै चीन जति धनी बन्दै गयो त्यति नै शक्तिशाली बन्दै गयो चीनलाई हाल अमेरिका र रसियापछि विश्वको तेस्रो शक्तिशाली देश मानिन्छ तर के चीन सैन्य रूपमा मात्र शक्तिशाली छ त चीनको सैन्य शक्ति जति महत्त्वपूर्ण छ त्योभन्दा कैयौँ गुणा बढी महत्त्वपूर्ण छ चीनको सफ्ट पावर चीन सन् 1990 अघि धेरै गरिब रहेको कुरा हामीले अघि नै गरिसकेका छौँ चीन पछिल्लो समयमा जति धनी हुँदै गएको छ चीनले विदेशी मुलुकमा त्यति नै लगानी गर्दै आएको छ सन् 2000 नै चीनले अफ्रिकामा धेरै नै लगानी गर्न सुरु गरेको थियो चीनले अफ्रिकाको विभिन्न कम विकास भएको देशमा लगानी गरिरहेको छ जसमा इथियोपिया केन्या तान्जेनिया र नाइजेरिया जस्ता देशहरू पर्छन् ती देशको विभिन्न विकासको आयोजनामा चीनले लगानी गर्न सुरु गरेको छ भने ती देशको बजारहरूमा पनि हाल चिनिया सामान भरिएका छन् विकासको आयोजनाको चर्चा गर्ने हो भने चीनले नमिबियामा 2600 मेगावाट माम्बिलिया जलविद्युत आयोजना सुडानको मेरोवीमा 1250 मेगावाटको जलविद्युत आयोजना र नाइजेरियाको कोस्टल रेलवे जस्तो विभिन्न आयोजनामा लगानी गरेको छ यी सबै आयोजनामध्ये पनि चीनले जिबुटीमा एक बन्दरगाहको निर्माण गरेको छ जसलाई हाल चीनले सैन्य उद्देश्यको लागि प्रयोग गर्दै आएको छ यसगरी एसियाको चर्चा गर्ने हो भने चीनले एसियाको विभिन्न मुलुकमा लगानी गरिरहेको छ जसमध्ये पनि श्रीलङ्कामा रहेको हम्बनतोता बन्दरगाह निकै नै प्रमुख रहेको छ श्रीलङ्काले विभिन्न योजनाहरू निर्माण गर्न लिएको कर तिर्न नसकेपछि हिन्द महासागरमा रहेको हम्बनतोता बन्दरगाहलाई चीनलाई 900 वर्षको लागि लिजमा दिएको थियो यसैपछि नै चीनको भारतीय महासागरमा शक्ति धेरै नै बढेको थियो यिनै दुई कारणहरूले गर्दा चीनले सानो सानो देशलाई डेप ट्रापमा फसाइरहेको त छैन नि भन्ने आकलनहरू पनि गर्न सुरु गरिएको छ अहिलेसम्म हामीले चर्चा गरेको आयोजनामा अधिकांश बेल्ट एन्ड रोड इनिसिएटिभका भाग हुन् जसले विश्वभरिको विकासको आयोजनालाई जोड्ने लक्ष्य लिएको छ अब नेपालको चर्चा गरौँ जब नेपालमा राणा शासन चलिरहेको थियो त्यसबेला नेपालको उत्तरमा चीन नभएर तिब्बत थियो तिब्बतभन्दा नेपाल धेरै नै शक्तिशाली थियो तर चीनमा एक पार्टी सिस्टम आएपछि चीनले तिब्बतमाथि कब्जा गरेको थियो त्यसबेला चीन र नेपालको सम्बन्ध त्यति राम्रो थिएन चीन र नेपालबीच धेरै सीमा विवाद रहेको थियो आधिकारिक रूपमा चीन र नेपालको द्विपक्षीय सम्बन्धको सुरुवात 2012 श्रावण 17 भएको थियो त्यसपछि चीन र नेपालको सम्बन्ध त्यति राम्रो थिएन त्यसको एक वर्षपछि नेपाल र चीनले एक सम्झौतामा हस्ताक्षर गरे जसमा नेपालले तिब्बतलाई चीनको भागको रूपमा पहिचान गर्यो त्यसपछि पनि नेपाल र चीनबीचको सम्बन्धमा त्यति सुधार आउन सकेन तर विक्रमसम्म 2072 धेरै कुराहरू परिवर्तन हुनेवाला थिए 2072 नेपालमा संविधान आएको थियो जसपछि नै भारतले नेपालको संविधानमा केही परिवर्तन गर्नुपर्ने भन्दै नाकाबन्दी लगायो त्यसपछि नेपालले संविधानमा परिवर्तन गर्छ भनेर सोचिरहेको भारतलाई तब झट्का लाग्यो जब नेपालले भारतको सट्टा चीनबाट महत्त्वपूर्ण सामानको ढुवानी गर्ने निर्णय गर्यो यसैपछि नेपालले चीनसँग विक्रमसम्म 2072
ट्रेड एन्ड ट्रान्जिट ट्रिटीमा हस्ताक्षर गर्यो। यस सम्झौतामा चीनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने, नेपालले चीनको बन्दरगाह प्रयोग गर्ने जस्तो धेरै कुराहरू रहेको थियो। त्यसपछि नै चीनको लगानी नेपालमा बढ्दै गएको हो। पहिले भारतको लगानी नेपालमा धेरै भए पनि पछिल्लो छ वर्षदेखि नै चीनले भारतभन्दा धेरै लगानी गरिरहेको छ। चीनले यस वर्ष मात्र 22 अर्ब 50 करोड लगानी गर्ने भएको छ। तर किन चीन नेपालमा आफ्नो प्रभाव बढाउन चाहन्छ त? यसको सबैभन्दा ठुलो कारण तिब्बत हो। तिब्बतको स्वतन्त्रता माग्ने आन्दोलन नेपालमा हुन सक्छ, जुन चीनको सार्वभौम सत्ताको लागि एक गम्भीर समस्या बन्न सक्छ। यसैगरी चीन नेपालमा भारतको सांस्कृतिक प्रभाव पनि कम गर्न चाहन्छ। यो सबै कुराहरूको चर्चा गरिरहँदा हामीले के कुरा बिर्सिनु हुँदैन भने, जसरी 70 वर्ष अघि हामी भारतसँग धेरै नै नजिकै भएर निर्भर भइरहेका थियौँ, त्यस्तै गल्ती हामी फेरि दोहोऱ्याउँदै त छैनौँ नि।